हेलो गाइज वेलकम टू माई युट्युब च्यानल। हामी चाहिँ यहाँबाट हिँडिसकेका हौँ होइन। हेलो गाइज हामी चाहिँ आइसकेका हौँ यहाँ वाग्ले ह हेलो गरिदेऊ। मेरो युट्युब च्यानललाई झुसे छ चारजना चाहिँ वाग्लेलाई केही मिलाइदिन्छ हामी। मिलाउनु पर्छ आज लोकल माछा खान्छ वाग्ले त्यहाँ गएर। लोकल माछा खाने हो गाइज। यहाँ चाहिँ होली सुरु भइसकेको छ होइन। यी पुच्चीहरू होली खेल्दैछन् यहाँ रमाइलो गर्दैछन्। हेर्नुहोस् है गाइजहरू। आन्टी पनि हुनुहुन्छ है। यो पसलमा खाजा खान आउनु होला। सस्तो मस्तो सबै ठिकठाक छ है। आउनु है गाइज। उहाँ नै हो पसलले साउनी। हामी चाहिँ यहाँ आन्टीकोबाट हिँडिसक्यौँ। राजेशले स्कुटर चलाउँदैछ है। म चाहिँ पछाडि बसिरहेको छु। हामी चाहिँ अब जाँदैछौँ। दिवस भाइ निस्किसक्यो हामी चाहिँ ल अरू चाहिँ यहाँ पछाडि छ नि। त गाइज निक्लिसक्यौँ हामी। हामी चाहिँ यहाँ अब गणेश थाना आइपुग्यौँ गाइज। यहाँ चाहिँ होली खेल्ने टोलीहरू भए छ नि। आज त होलीको रमझम जताततै छ नि गाइज। होलीको टिकट नै रहेछ हेर्नु गाइज। पछाडि नानी बाँदर जस्तो एउटा बच्चा हिँडिरहेछ। यहाँ अगाडि चाहिँ हाम्रो अगाडि चाहिँ कप छ है गाइज। कप गइरहेको छ। होली खेल्ने मान्छेले समातेर लगिरहेको जस्तो लागेको छ। हजुर ब्रेक त के हो? ब्रेक त मलाई कुनै समय कस्तो क्लास जस्तो लाग्यो मलाई। छैन नि त ब्रेक। हामी चाहिँ यहाँ अब हामी सिधै तल हामी सिधै यहाँबाट तल्लो घाटतिर जान्छ। हाम्रो साथीहरू चाहिँ आउँदैछ होला। आकाशमा देखिरहेको होइन। एकजना अझै एकजना अझै आउने बाँकी छ त्यो सागर। मैले यहाँ अबिर पनि किनेर ल्याएको छु गाइज। म टिका चाहिँ लगाइदिन्छु है गाइज। लगाइद ल तिमीदेखि नै सुरु गर्ने ल। बाहुनदेखि सुरु गर्नु पऱ्यो ल। यो झुसेलाई पनि लगाइदिएँ मैले है ल। ल यहाँ दिनेश नि छ। हातबाट टिका लाउनु पर्यो। ल ल ल कामीलाई मैले टिका लगाइदिएँ गाइज है। प्रकाशलाई पनि लगाइदिएँ ल है ल। लगाइस् ल। दिनेश भाइ र सबिनलाई पनि लगाइदिउँ। ह्याप्पी होली। खै हेलमेट खोल्नु पऱ्यो ल। टुक्क लगाइदिएँ ल है भयो है ल गाइज। अब अलिअलि गाला पनि लगाइदिउँ न है। लगाइदियो ल यसरी पनि लगाइदिएँ मैले। तलसम्म चाहिँ आउँदैन नि यसको घर जाने बाटो। ल ल ल ल हो क्या त्यो त। ल ल ल ल सबैलाई लगाइदिउँ अलिअलि है। ल यता हेर त यता हेर यता हेर यता यता। हामी चाहिँ ओर्लिसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ कोही छैन। सबै अगाडि अगाडि पुगिसक्यो। सबजना यहाँ वाग्लेहरू त बोकेर यहाँ बसिरहेछन्। ए हुमाइ ए गाइने डबल लोड हाल माछाले। मलाई भने चाहिँ एकदम साथीहरूले चाहिँ हाम्रो छोडेर धेरै टाढा पुगिसक्यो गाइस। यस्ता हुन्छन् साथीहरू पनि। आफ्नो साथीमा हस्पिटल 3 जग्गामा पुगिसके तपाईँ होला। अब हाम्रो कच्ची बाटो सुरु हुँदैछ अब हाम्रो कच्ची बाटो सुरु हुँदैछ है गाइस। सुरु नि भइसक्यो है गाइस कच्ची बाटो।
आइसक्नु भएको छ। ल बाइक धुने हो कि भनेर सोध्नुपर्ने छ। ल है त गाइज स्टे ट्युन फर नेक्स्ट अपडेट। ल गाइज हामी चाहिँ पाँचखाल आइपुगिसक्यौँ। कच्ची बाटो सकिसक्यो। कच्ची बाटो भएर मैले पाएर साथीहरू चाहिँ पछाडि छन् है। यो एउटा त्यो स्कुटर हो अनि अर्को चाहिँ 220 भनेर चाहिँ सरी गाइस 150 सीसीको पल्सरमा आइरहन्। एउटा एन्टक छ, एउटा एन्टक छ, एउटा टिओ छ, अनि एउटा चाहिँ 150 पल्सर छ, अनि अर्को चाहिँ मेरै हो ग्राजिया। मौसम तो ऐसा हो रहा है कि दिल गार्डन गार्डन हो गया है। भने जस्तो मौसम छ भन्दा चाहिँ हावापाइदै हेर्दै तातो हावा खाइदिरहेको छ। हामी चाहिँ ठ्याक्कै नगरपालिका पाँचखाल नगरपालिका। अहिले त गाइज हामी चाहिँ पाँचखाल चोक आइपुगिसक्यौँ भन्न सक्नुहुन्छ। यो पाँचखाल चोक हाम्रो अर्को एकजना नि आइसक्यो। हामी चाहिँ फेरि बिस्तारै जाँदैछौँ है गाइज। अर्को चाहिँ के हो यो वाला ल गाइज हामी चाहिँ दोलरघाट आइपुगिसकेका छौँ। बाघले यही भइहाल्यो। हामी चाहिँ यहाँ दोलरघाट आइपुगिसकेका छौँ है। यहाँ खाना सुरु गरिसकेका छन् हन्तकालीहरूले है। म नि अब सुरु गर्नु पर्यो। के म चाहिँ अगाडि भन्दा पछाडि बस्नु है। यो चाहिँ माछा हो है गाइजी, नचिन्नु होला है। सुनकोसीको माछा हो है। यही हो है माछा भने गाइजी, यही हो है माछा। यहाँ वाघले खान लागेको छ हन्तकाली चाहिँ।
यति हो है गाइज ल यति हो ल Happy Holi! हाइवे जाने नसिहान जाने भने त्यो एउटा भिडियो एडिट गरेर पठाऊ है म ठ्याक्क अगाडि जान्छु हाइवे जाने हो कि है गाइज हाम्रो चाहिँ लस्सी र चियाहरू आइसक्यो छ एउटा चिया चाहिँ यो राजेशको हो पानी नि भयङ्कर पर्यो है गाइज हेर्नु सक्नुहुन्छ पानी पर्यो ठ्याक्कै हामी त्यही भनेर लस्सी र चिया खान आएको कहाँ पुगेर दिनहरू घरतिर हो है पहिला है त गाइस भनेको गाइस भेटौँ है गाइस हामी चाहिँ भिडियो सुनेको ए गाइस के गर्ने त टावर काम भने टावर टावर भने उठी आएको पुगा ए अब हामी टावर जान्छ भने गाइस अहिले फेरि भेटौँ ल Rings when you go down. You must be crazy if you think that I'ma slow down. I wanna hear it talking shit for the drama. I'm coming out and say you do it all. Fly, I'm the last one to die. फाइनली हामी चाहिँ घर आइपुगिसकेका छौँ मेरो घर चाहिँ यही हो है गाइज यही हो मेरो घर आइपुगिसकेका छौँ हामी गाइज आजको लागि यति है त गुड बाई टाटा नमस्ते